नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले लोकसेवा आयोगले नेपाली सेना अधिकृत क्याडेट पदको खुला प्रतियोगितात्मक लिखित परीक्षामा सोधेको सामान्य ज्ञान लिएर आएको छु साथीहरू। 2079 साल 3 महिना 23 गते यसको परीक्षा भएको थियो। प्रश्न नम्बर 1 मा रहेको थियो साथी, अन्तर्राष्ट्रिय न्यायालय निम्नमध्ये कुन स्थानमा अवस्थित छ? अन्तर्राष्ट्रिय न्यायालय चाहिँ नेदरल्यान्डको हेग सहरमा रहेको छ साथीहरू। यो राइट एन्सर सी रहेको छ, अप्सन नम्बर सी। त्यसैगरी प्रश्न नम्बर 2, पेट्रोलियम पदार्थ निर्यातक मुलुकहरूको सङ्गठन ओपेक कहिले स्थापना भएको थियो? यसको राइट एन्सर ए रहेको छ साथीहरू, सेप्टेम्बर 1960। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, नेपाल र जनवादी गणतन्त्र चीन बीच कूटनीतिक सम्बन्ध कहिले स्थापना भएको थियो? यसको राइट एन्सर सन् 1955 रहेको छ साथीहरू। प्रजातन्त्र पश्चात सबभन्दा पहिले चाहिँ नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध भएको थियो भने त्योभन्दा पहिले चाहिँ चारवटासँग कूटनीतिक सम्बन्ध भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, नेपालले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा भाग लिएको छ? सन् 1958 देखि शान्ति मिसनमा भाग लिएको छ साथी। यसको राइट एन्सर पनि सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5, म्याट्रिज सन्धिले कुन क्षेत्रीय सङ्गठनको स्थापना गरेको हो? म्याट्रिज सन्धिले युरोपियन युनियन EU। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, सिङ्गापुरमा मुख्यतः तलका मध्ये कुन भाषा बोलिन्छ? सिङ्गापुरमा मुख्यतः चाइनिज भाषा बोलिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, सार्क र आसियान दुवै क्षेत्रीय सङ्गठनका सदस्यहरूमध्ये 7 सदस्य रहेको क्षेत्रीय प्रयासलाई के नामले चिनिन्छ? बिमस्टेक। प्रश्न नम्बर 8 रहेको थियो, ब्रेक्जिट भन्नाले के बुझिन्छ? ब्रेक्जिट भनेको संयुक्त राज्यको युरोपियन सङ्घबाट बहिर्गमन। यसको राइट एन्सर बी हो साथीहरू, संयुक्त राज्यको युरोपियन सङ्घबाट बहिर्गमन। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदमा कति देश स्थायी सदस्यको रूपमा रहेका छन्? 5 वटा रहेका छन् साथीहरू यो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो? यो चाहिँ सन् 1950 मा मोहन शमशेरको पालामा साथीहरू शान्ति तथा मैत्री सन्धि भएको थियो। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत तलका मध्ये कुन पर्दैन? काठमाडौँ बाहिरी चक्रपथ परियोजना। यसको लम्ब 72 किलोमिटर रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, नेपालमा टुरोटे पर्व कुन जातिले मनाउँछ? टुरोटे पर्व चाहिँ गुरुङ जातिले मनाउँछ साथीहरू, टुरोटे पर्व। यसको राइट एन्सर सी हो। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न मान पदवी रहेको छ साथीहरू। सबभन्दा ठुलो मान पदवी चाहिँ नेपाल रत्न मान पदवी। त्यसैगरी प्रश्न नम्बर 14, आर्थिक वर्ष 2077-78 मा नेपालको प्रति व्यक्ति आय कति थियो? यसको राइट एन्सर ए रहेको छ साथी, US $1246 US। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, नेपालले कहिले सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्ने उद्देश्य राखेको छ? सन् 2030 सम्म नेपालले दिगो विकासका लक्ष्य हासिल गर्ने उद्देश्य राखेको छ। त्यसैगरी प्रश्न नम्बर 16 रहेको थियो, 2021 मा नेपाली खेलाडीले कुन अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक प्राप्त गरेका थिए? क्षेत्रीय भारोत्तोलन। आर्थिक वर्ष प्रश्न नम्बर 17, आर्थिक वर्ष 2079-80 को बजेट अनुसार नेपालको आर्थिक वृद्धि कति प्रतिशत हुने अनुमान गरिएको छ? यसको राइट एन्सर डी रहेको छ साथीहरू, 8%। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, 26औं पटक सगरमाथा आरोहण गरी कसले कीर्तिमान कायम राखेका हुन्? कामेरिता शेर्पा। उनीले 2079 साल वैशाख 24 गते चाहिँ 26औं पटक सगरमाथा आरोहण गरेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 19, फ्रान्समा भएको कान्स फिल्म फेस्टिभलमा रेड कार्पेटमा हिँड्ने मौका पाउने पहिलो नेपाली
अभिनेत्री को हुन्? सुरक्षा पन्त। यसको राइट एन्सर बी हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ नेपाल भारत सम्बन्धसँग घटित प्रश्न नम्बर 20 रहेको छ नेपाल र भारत सम्बन्ध बारे गठित प्रबुद्ध समूहमा नेपालका तर्फबाट को अध्यक्ष हुनुहुन्थ्यो? डाक्टर भेष बहादुर थापा। प्रश्न नम्बर 21 कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त कुन हो? कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त चाहिँ द्वन्द्वात्मक भौतिकवाद हो साथीहरू। यसको राइट एन्सर ए रहेको छ साथीहरू। यसको कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त चाहिँ ए रहेको छ, द्वन्द्वात्मक भौतिकवाद। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ संयुक्त राष्ट्र सङ्घका वर्तमान महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस। प्रश्न नम्बर 23 मेगासेसे पुरस्कार पाउने प्रथम नेपाली को हुन्? महेश चन्द्र रेग्मी। उनले सन् 1977 मा मेगासेसे पुरस्कार प्राप्त गरेका थिए साथीहरू। त्यसैगरी प्रश्न नम्बर 24 ग्रामी अवार्ड कुन क्षेत्रमा दिइन्छ? ग्रामी अवार्ड चाहिँ सङ्गीत क्षेत्रमा दिइन्छ, सङ्गीत उद्योग क्षेत्र। प्रश्न नम्बर 25 मानवीय सहायता सम्बन्धी काम गरे बापत कुन अन्तर्राष्ट्रिय सङ्गठनले 3 पटकसम्म शान्ति क्षेत्रमा नोबेल पुरस्कार प्राप्त गरेको छ? द इन्टरनेसनल कमिटी अफ द रेड क्रस। यसको राइट एन्सर बी रहेको छ साथीहरू। प्रश्न नम्बर 26 भौगोलिक आधारमा नेपालमा पाइने वनस्पति कति भागमा विभाजन गरिएको छ? 5 भागमा। यसको राइट एन्सर बी रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 27 जनसङ्ख्याको आधारमा ठुलो 5 जिल्ला मध्ये तलको कुन होइन? बाँके। त्यसैगरी प्रश्न नम्बर 28 मुखियापट्टी मुसरन्या समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? 59 मिटर उचाइमा रहेको छ साथीहरू यो धनुषाको मुसरन्या। त्यसैगरी प्रश्न नम्बर 29 नेपालको भौगोलिक विभाजन कुन आधारमा गर्न सकिँदैन? ऋतुको आधारमा। त्यसैगरी प्रश्न नम्बर 30 नेपालमा हालसम्म कतिवटा वडा रहेका छन्? यसको राइट एन्सर बी रहेको छ साथीहरू। 6743 वडा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 31 सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो? लुम्बिनी प्रदेश। यसमा चाहिँ 4 वटा उपमहानगरपालिका रहेका छन् साथीहरू, बुटोल, घोराही, तुलसीपुर र नेपालगञ्ज। त्यसैगरी प्रश्न नम्बर 32 मध्य प्रदेशको राजधानी कुन हो? जनकपुर। त्यसैगरी प्रश्न नम्बर 33 नेपालमा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो सबैभन्दा सानो उपमहानगरपालिका कुन कुन हो? क्षेत्रफलको हिसाबले घोराही सबभन्दा ठुलो र क्षेत्रफलकै हिसाबले सानो चाहिँ नेपालगञ्ज। यसको राइट एन्सर बी हो साथीहरू। प्रश्न नम्बर 24 सुदूरपश्चिम प्रदेशको नाम र राजधानी कहिले घोषणा गरियो? सन् 2018 सेप्टेम्बर 28। यसको राइट एन्सर ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 35 कर्णाली प्रदेशको राजधानी कहाँ हो? सुर्खेत। राइट एन्सर बी। त्यसैगरी प्रश्न नम्बर 36 भारतसँग सिमाना जोडिएको नेपालका कतिवटा जिल्ला रहेका छन्? 25 वटा जिल्ला रहेका छन् साथीहरू भारतसँग सिमाना जोडिएका नेपालका जिल्लाहरू। त्यसैगरी प्रश्न नम्बर 37 उदयपुर जिल्लाको सदरमुकामको नाम के हो? उदयपुरको सदरमुकामको नाम गाईघाट रहेको छ साथीहरू। यसको राइट एन्सर डी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38 नेपालको अछाम जिल्ला र डोल्पा जिल्लाको सदरमुकाम क्रमशः कुन कुन हुन्? अछामको मङ्गलसेन र डोल्पाको दुनै। त्यसैगरी प्रश्न नम्बर 39 भुपी शेरचन मार्ग भन्नाले कुन राजमार्ग चिनिन्छ? भुपी शेरचन पोखरा बागलुङ। त्यसैगरी प्रश्न नम्बर 40 मलेखु धादिङ सडकको नाम के हो? कालु पाण्डे मार्ग। मलेखु धादिङ। यसको राइट एन्सर बी हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 41 लोत्से हिमशिखर कुन जिल्लामा पर्छ? लोत्से हिमशिखर सोलुखुम्बु जिल्लामा पर्छ साथीहरू। यो चाहिँ महालङ्गुर खुम्बु हिमश्रृङ्खला अन्तर्गत पर्दछ। त्यसैगरी प्रश्न नम्बर 42 दरौदी नदी कुन हिमालबाट उत्पत्ति भएको हो? दरौदी नदी बुद्ध हिमालबाट उत्पत्ति भएको हो। यसको राइट एन्सर बी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 43 सानोभेरी नदीको अर्को नाम के हो? सानोभेरीको अर्को नाम उत्तर गङ्गा भनेर चिनिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 44 नेपालको शिकार आरक्ष कुन हो? नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 45 तलका मध्य क्षेत्रफलको हिसाबले सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको राइट एन्सर ए रहेको छ रारा राष्ट्रिय निकुञ्ज साथीहरू। 106 वर्ग किमी रहेको छ। प्रश्न नम्बर 46 अस्ट्रेलिया र अफ्रिका
को बीचमा कुन महासागर रहेको छ? अस्ट्रेलिया र अफ्रिकाको बीचमा हिन्द महासागर रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 47, विश्वमा कतिवटा महादेश रहेका छन्? विश्वमा 7 वटा महादेश रहेका छन् साथीहरू। यसको राइट एन्सर सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 48, विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश कुन हो? एसिया रहेको छ साथीहरू, सबैभन्दा जनसङ्ख्या र सबैभन्दा ठुलो पनि। त्यसैगरी प्रश्न नम्बर 49, तलका मध्ये कुनलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ? 180 डिग्री देशान्तरलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ साथीहरू, 180 डिग्री देशान्तरलाई। त्यसैगरी प्रश्न नम्बर 50, अन्तर्राष्ट्रिय तिथि रेखा जुन उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतिर जाने एउटा काल्पनिक रेखा हो, जुन महासागर हुँदै जान्छ, प्रशान्त महासागर हुँदै जान्छ साथीहरू। यसको राइट एन्सर सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 51, बौद्ध धर्मावलम्बीहरूको प्रमुख धर्मग्रन्थको नाम के हो? त्रिपिटक। यसको राइट एन्सर सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 52, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा किराँत धर्म मान्नेहरूको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको राइट एन्सर बी रहेको छ साथीहरू, 3.15%। त्यसैगरी प्रश्न नम्बर 53, सर्प सङ्ग्रहालय कहाँ रहेको छ? सर्प सङ्ग्रहालय झापा जिल्लामा रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 54, नासो कृतिका लेखक को हुन्? नासो कृतिका लेखक गुरुप्रसाद मैनाली। यसको राइट एन्सर बी हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 55, तलका मध्ये कुन कृति साहित्यकार भानुभक्त आचार्यको होइन? शकुन्तला। त्यसैगरी प्रश्न नम्बर 64, नेपालमा हालसम्म कति प्रतिशत भूभाग वन क्षेत्र ओगटेको छ? यसको राइट एन्सर सी रहेको छ साथीहरू, 40.4% रहेको छ भने भुट्यान चाहिँ लगभग 4% रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 65, इलामको प्रसिद्ध 5 मा तलका मध्ये कुन पर्दैन? 5 मा चाहिँ अमला पर्दैन साथीहरू। यसको राइट एन्सर ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 66, रेलवे तथा मेट्रो विकास आयोजना डट सञ्चालन हुने लक्ष्य दिएको छ? मेचीदेखि महाकालीसम्म रेलवे तथा मेट्रो विकास योजना चाहिँ विद्युतीय रेल भन्छ साथीहरू, यो चाहिँ मेचीदेखि महाकालीसम्म लक्ष्य दिएको छ। त्यसैगरी प्रश्न नम्बर 67, इथियोपियाको मुद्राको नाम के हो? इथियोपियन बीर। त्यसैगरी प्रश्न नम्बर 68, नेपाल अङ्ग्रेज युद्ध ब्रिटिस इस्ट इन्डिया कम्पनीले कुन दिन विधिवत घोषणा गरेको थियो? 1 नोभेम्बर सन् 1814 मा। त्यसैगरी प्रश्न नम्बर 69, विक्रम सम्वत 1801 पछि दर्जाबाटै पाएका नेपाली सेनाको पहिलो प्रधान सेनापति को हुन्? विक्रम सम्वत 1801 पछि दर्जाबाटै पाएका नेपाली सेना चाहिँ प्रश्न नम्बर 69, विक्रम सम्वत 1801 पछि दर्जाबाटै पाएका नेपाली सेनाको पहिलो प्रधान सेनापति को हुन् साथीहरू? यो तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 70, नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यसको परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ साथीहरू। यसको राइट एन्सर डी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 71, काजी कालु पाण्डे कुन युद्धमा मारिएका थिए? कीर्तिपुरको युद्धमा मारिएका थिए साथीहरू काजी कालु पाण्डे। त्यसैगरी प्रश्न नम्बर 72, सिन्धुलीमा अङ्ग्रेज क्याप्टेन किन्लकको फौज विरुद्ध नेपाली सेनाले कहिले युद्ध लडेको थियो? विक्रम सम्वत 1824 मा। यसको राइट एन्सर ए रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 73, केरुङ सन्धिमा कहिले हस्ताक्षर गरिएको थियो? केरुङ सन्धिमा जुन 1789 मा केरुङ सन्धि भएको थियो साथीहरू, जुन 1789 मा। त्यसैगरी प्रश्न नम्बर 74, काजी कालु पाण्डेको अर्को नाम के हो? बन्शीधर पाण्डे। यसको राइट एन्सर सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 85, युनाइटेड नेसन डिसेन्गेजमेन्ट अब्जर्भर फोर्स UNDOF कुन देशमा तैनात छ? यसको राइट एन्सर डी रहेको छ, गोलान। प्रश्न नम्बर 86, वर्तमान समयमा शान्ति स्थापना कार्यको लागि नेपाली सेनाको सबैभन्दा बढी ट्रुप्सको योगदान कुन देशमा रहेको छ? यसको राइट एन्सर डी रहेको छ साथीहरू, साउथ सुडान। प्रश्न नम्बर 87, नेपाली सेनामा कसले अध्ययन विधा स्वीकृत गर्दछ? नेपाल सरकारले। यसको राइट एन्सर ए रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 88, राष्ट्रिय सुरक्षा परिषदको सचिवको काम कसले गर्छ? यसको राइट एन्सर बी रहेको छ साथीहरू, रक्षा सचिव। त्यसैगरी प्रश्न नम्बर 89, सन्
1955 देखि सन् 2021 मे सम्ममा कतिवटा संयुक्त राष्ट्र सङ्घीय शान्ति अभियानमा नेपाली सेना सहभागी भएको छ? 43 वटा। यसको राइट एन्सर ए रहेको छ साथीहरू। प्रश्न नम्बर 90, नेपाली सेनामा सेनानीको दर्जानी चिन्ह डडट हुन्छ, क्रस, खुकुरी र तरबार। यसको राइट एन्सर ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 91, नेपालको जीवित शेरको रूपमा चिन्ने परिचित महान योद्धा को हुन्? अमरसिंह थापा, लिभिङ लायन अफ नेपाल भनेर चिनिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 92, कुन मितिमा नेपाल इस्ट इन्डिया कम्पनी बीच सिन्धुली गढीमा लडाईँ भएको थियो? यसको राइट एन्सर डी रहेको छ साथीहरू। 6 अक्टोबर 1767 मा। संरक्षित चरा ब्ल्याक स्ट्रोकको वैज्ञानिक नाम के हो? किकोनिया निग्रा। त्यसैगरी प्रश्न नम्बर 94, द थ्योरी अफ एक्सप्लोडिङ ब्ल्याक होल्स ड्यू अपन बोथ रिलेटिभिटी थ्योरी एन्ड क्वान्टम मेकानिक्सको लागि प्रख्यात को हुन्? स्टेफन हकिन्स। यसको राइट एन्सर बी रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 95, युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? ए र बी राइट एन्सर रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर डी हो साथीहरू, ए र बी दुवै। त्यसैगरी प्रश्न नम्बर 96, राडरको पूरा रूप के हो? राडरको पूरा रूप रेडियो डिटेक्सन एन्ड रेन्जिङ। यसको राइट एन्सर सी रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 97, मोबाइल फोनमा प्रयोग हुने सिम कार्डमा सिमको विस्तृत रूप के हो? सब्सक्राइबर आइडेन्टिटी मोड्युल। यसको राइट एन्सर ए रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 98, विज्ञानका 2 वटा क्षेत्रमा नोबेल पुरस्कार प्राप्त गर्ने को हुन्? म्याडम क्युरी। त्यसैगरी प्रश्न नम्बर 79, अल्बर्ट आइन्स्टाइन केसँग बढी सम्बन्धित छन्? अल्बर्ट आइन्स्टाइन सापेक्षतावादको सिद्धान्तसँग सम्बन्धित छन् साथीहरू। त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ, गणितका पिता भनेर कसलाई भनिन्छ? आर्किमिडिज। यो चाहिँ साथीहरू डिमा एकाडेमीबाट मैले साभार गरेको थिएँ भने यसको सङ्कलक चाहिँ लोकेन शाही रहेका छन्। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक एक सब्सक्राइब आगामी दिनहरुमा यस्तै नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। र कुनै अप्सन रङ भएमा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरु। धन्यवाद।